आजको यस भिडियो च्यानलमा विशेष गरी क्लास 10 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत र हामी आज सल्भ गर्न गइराखेको छौँ क्वेसन नम्बर 13। यो 13 कुन चाहिँ एक्सर्साइजको भन्दै हुनुहुन्छ होला। यसमा तपाईँको एक्सर्साइज 9.1 को क्वेसन नम्बर 13 यो तपाईँको हातमा म्याथको टेक्स्ट बुक छ भनेदेखि चाहिँ पेज नम्बर 204 तपाईँले निकाल्नुहोस्। त्यहाँनिर तपाईँले यहाँनिर पाउनुहुन्छ 13 अनि 12 देखि अगाडिको चाहिँ सबै सल्भ भएको छ। तपाईँको यहाँ लिङ्कमा जानुहोस्, तपाईँको कमेन्ट बक्सको तपाईँ लिङ्कमा जानुहोस्, त्योभन्दा अगाडिको तपाईँको सब सल्भ भएको छ। अनि आज 13 नम्बरको तपाईँले बुझ्नुको लागि योभन्दा अगाडिको तपाईँको 1 बाई 1 सल्भ गर्दै आएको हुनुपर्छ। त्यसो हुँदाखेरि तपाईँलाई धेरै सजिलो पर्न जान्छ, बुझ्नु भएन। र आजको तपाईँलाई धेरै अप्ठ्यारो लागेको कारण चाहिँ अगाडिको सल्भ नगरिकन एकैचोटि तपाईँले आज यहाँको तपाईँले सल्भ गर्नुहुँदैछ भने तपाईँलाई पुरा साह्रो पर्छ। हुन्छ, म क्वेसन पढेर तपाईँलाई बुझाउँदैछु। यो वर्ड प्रब्लम हो। वर्ड प्रब्लममा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ क्वेसन पढ्नुपर्ने हुन्छ। अनि मैले फेरि भन्दै आएको कुरा चाहिँ के पनि भन्दाखेरि चाहिँ हामीले क्वेसन पढ्दै गर्दाखेरि चाहिँ यो एप्लिकेसन अफ ट्रिग्नोमेट्री भनेको चाहिँ अब ट्रिग्नोमेट्रीको त्यसको प्रयोग, त्यसको युज विषयमा हामी पढ्दैछ। त्यसले गर्दा यो क्वेसन पढिसक्दाखेरि चाहिँ हाम्रो हातमा या हाम्रो पेजमा चाहिँ राइट ट्रायङ्गल फर्म भइसकेको हुनुपर्छ। र अब म क्वेसन पढेर सुनाउँदैछु ल। एज observed from the top of 75 meter high lighthouse from the sea level, the angle of the depression of the two ships are 30 degree and 45 degree if one ship is exactly behind the other on the same side of the lighthouse. Find the distance between the two ships. तपाईँले बुझ्नुभयो होला। यो म तपाईँलाई डायग्राम साथमा तपाईँलाई यहाँनिर म बनाउँदैछु ल। हुन्छ, क्वेसन नम्बर 13 को एकोर्डिङमा सी लेभल भन्नाले अब तपाईँको यो सी लेभल भइहाल्यो। सी लेभल हामी एउटा हरिजेन्टल लाइन लिएपछि सी लेभल भइहाल्यो, किनभने हामीले डायग्राम सबभन्दा पहिला चाहिँ हरिजेन्टल लाइन ग्राउन्डको या त सी लेभलको कुराहरू हामीले अगाडि हरिजेन्टल लाइन तानिहाल्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ 75 मिटर हाई लाइट हाउस भन्ने छ। 75 मिटर हाई भनेको चाहिँ 75 मिटर सपोज अब मैले अन्दाजी 75 मिटर हाइट मैले गरिदिइहालेँ। त्यहाँबाट चाहिँ एब्जर्भ गर्नु पऱ्यो माथिबाट लाइट हाउसबाट चाहिँ परबाट आउँदै गरेको सिपलाई चाहिँ एब्जर्भ गर्दैछ अरे, उसले स्कोप गर्दैछ पर। हेर्दाखेरि चाहिँ एउटा छ तपाईँको यसरी एङ्गल अफ द डिप्रेसन भनेको चाहिँ अब माथिबाट यसरी तल हेरेकोलाई चाहिँ यहाँनिर एङ्गल होइन, एङ्गल अफ द डिप्रेसन भनेको चाहिँ मुनि गएकोलाई चाहिँ एङ्गल अफ डिप्रेसन भन्छ यसरी। अनि अर्को पनि यहाँ एउटा सिप छ, यो सिप छ। अनि अर्को पनि एउटा सिप छ, त्यसको जस्ट पछाडि आउँदै गरेको हुन्छ। त्यसको चाहिँ तपाईँको रहेछ 30 डिग्रीको एङ्गल अफ डिप्रेसन भनेको चाहिँ यहाँ माथिको 30 भनेको चाहिँ खासमा चाहिँ कहाँको भनेको भन्नु खोजेको भन्दाखेरि चाहिँ यहाँको एङ्गल अफ द डिप्रेसन भने चाहिँ एउटा चाहिँ 45, अर्को चाहिँ 30। अब यसलाई चाहिँ 30 छ यहाँनिर, अर्को चाहिँ यो परैदेखि यसो गर्दाखेरि चाहिँ 45 छ यहाँनिर। अब हामीले निकाल्नु पर्ने चाहिँ यो एउटा सिप भयो, त्यसको जस्ट बिहाइन्डमा अर्को सिप छ। यहाँनिर एउटा पोइन्टले मात्रै देखाउँदैछु म। अनि यो सिप चाहिँ एकअर्कामा कति टाढामा छ भन्ने कुरो चाहिँ सोधिएको छ। र अब त्यसलाई चाहिँ हामीले जान्नुको लागि चाहिँ जहाँ पोइन्ट छ हामीले एउटा पनि ए बी सी डी हामीले यसरी लिएको राम्रो हुन्छ। लिएपछि तपाईँले हेर्नुहुँदैछ यहाँनिर हाम्रो क्वेसन सोधेको कुरा चाहिँ कम्प्लिट भयो। अनि हाम्रो हातमा चाहिँ राइट ट्रायङ्गल फर्म भएको छ। अनि यो 75 मिटर हाई लाइट हाउसको हाइट चाहिँ 75 मिटर हो भनेर चाहिँ क्वेसनमा भनेको छ। तपाईँले आफै हेर्नुहोस्, त्यहाँनिर तपाईँको हातमा टेक्स्ट बुक छ, हेर्नुहोस् है त तपाईँले। त्यहाँनिर यसको हाइट चाहिँ 75 मिटर बिल्डिङ छ। अब हामी कसरी निकाल्ने भन्ने कुरामा जाउँ। अब सबभन्दा म सुरु गर्दैछु ल। सुरु गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला सुरु गर्दै होइन, हाइट अफ
लाइट हाउस चाहिँ हाम्रो के हो एबी हो एबी 75 मिटर हो त्यतिखेर हामीले डिस्टेन्स बिट्विन टु सिप टु सिप इज डिसी डिसी अब यो डिसी चाहिँ कति छ त भन्दाखेरि चाहिँ अब यो बेस लाइनमा हामीले एउटा रिलेसन लेख्न सकिन्छ डिसी प्लस सिबी इक्वल्स टु बिडी भनिन्छ बिडी त्यतिकै हामीले डिसी निकाल्नु हो भने चाहिँ हामीले सिबीलाई उता हटाउनु पर्यो डिसी इक्वल्स टु बिडी माइनस सिबी हो गर्दाखेरि अब यसमा कति छ हामीलाई जान्ने इच्छा हुन्छ बुझ्नु भएन यसमा कति छ जान्ने इच्छा हुन्छ यो छ भनेदेखि चाहिँ हामीले घटाउँदाखेरि चाहिँ डिसीको भ्यालु हुनेछ डिसी निस्किनु साथ के निस्किएको भयो डिस्टेन्स बिट्विन टु सिप हामीले यसरी सोच्नुपर्छ त अघि म सिकाउँदैछु ल सबभन्दा पहिला हामीले बिडी निकालौँ बिडीको भ्यालु कति छ भन्दाखेरि चाहिँ मेजर एङ्गल हाम्रो यहाँबाट अल्टरनेट एङ्गलले एबिडी इन ट्रायंगल ABD we have angle D equals to 30 degree हामीले BD निकाल्नु पर्दाखेरि चाहिँ BD लाई नै माथि लेख्ने अनि अवेलेबल भ्यालु कुन चाहिँ छ भन्दाखेरि चाहिँ 75 भएको AB छ AB गर्दाखेरि BD के हो बेस अनि AB चाहिँ के हो परपेन्डिकुलर बेस बाई परपेन्डिकुलर तपाईको के हुन्छ कट 30 डिग्री परपेन्डिकुलर बाई बेस tan 30 त्यसको जस्ट इन्भर्समा कट 30 अब हामीले BD निकाल्नु पर्दा AB हटिन्छ BD इक्वल्स टु AB इन्टु कट 30 ल अब हाम्रो AB मा अघि नै हामीले याद भइहालेको छ कति हुन्छ 75 इन्टु कट 30 को भ्यालु हुन्छ तपाईको 1/√3 हुन्छ tan 30 को 1/√3 हुन्छ कट 30 को जस्ट इन्भर्समा √3 हुन्छ त्यसो गर्दाखेरि के हुन्छ तपाईको 75 √3 भयो यो भयो तपाईको 1 एउटा इक्वेसन भयो हैन अनि अर्को छ निकाल्ने के भन्दाखेरि चाहिँ BC को पनि त भ्यालु जान्ने इच्छा हुन्छ ल अब BC इक्वल्स टु कति त्यसको लागि इन ट्रायंगल ABC we have हाम्रो ABC मा के छ भन्दाखेरि चाहिँ एंगुलर भ्यालु एंगल कति छ C एंगल C इक्वल्स टु 45 डिग्री निकाल्ने के भन्दाखेरि चाहिँ BC बाई AB किनभने अवेलेबल भ्यालु हो यो अब के हुन्छ तपाईको बेस बाई परपेन्डिकुलर छ यो पनि यो के हो कट 45 डिग्री अब हामीले BC निकाल्न चाहन्छौं AB कट सँग इन्टु भएर जान्छ BC इक्वल्स टु AB इन्टु कट 45 डिग्री तपाईलाई अब AB को भ्यालु त थाहा छ 75 अहिले भर्खर हामीले पाएको अनि कट 45 को भ्यालु 1 यो 75 भयो ठिकै छैन 75 भन्छ 75 भयो तर यो अब्जर्भेसन 2 भइहाल्यो ओके अब हामीले अघिको पेन्डिङ वर्क यहाँ लिएर राखिदिने हैन
अब फेरि यसलाई कन्टिन्यू गर्न सकिन्छ डिसी नाउ डिसी इक्वल्स टु डिसी इक्वल्स टु के हुन्छ हाम्रो बिडी माइनस सिबी फेरि म लेख्दैछु ल बिडी माइनस डिसी बिडी माइनस डिसी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बिडीमा सिबी सब्ट्र्याक्ट गर्दा यो बाँच्छ नि त होइन ल अब हामी भ्यालुलाई पुट गर्दैछौँ एउटा भ्यालु यहाँ आयो नि त यो चाहिँ बिडीको भ्यालु बिडी इक्वल्स टु 75√3 मिटर कति हो किलोमिटर होला र अब हामीले कुरा गरौँ बिडी आएको छ तपाईँको 75√3 अनि डिसीको भ्यालु आएको छ 75 जस्ट नाउ यो बिसी डिसी बिडी माइनस यहाँ के छ सिबी यो डिसी लेखेको छ सिबी अनि सिबीको भ्यालु बिसी सिबी एउटै है सिबी बिसी लेखेको छ यहाँनिर सिबी लेखेको छ 175 हुन्छ यस भनेको त बुझ्नु भयो होला यो बिडीको प्लेसमा मैले यो हालेँ बिसीको प्लेसमा यो हालेँ हो यो निकाल्दाखेरि यहाँ कमन देख्नु हुँदैछ कमनलाई हामीले जहिले पनि बाहिर निकालेर √3 माइनस 1 गर्दा सक्यो यो त्यति नै मिटर भयो अब हामीले कन्क्लुड गरिदिउँ therefore distance between two ship is कति रहेछ 75√3 माइनस 1 मिटर यसरी निकाल्न सकिन्छ र अब क्वेसन नम्बर 13 को यसरी सल्भ भएको छ कसरी भन्दाखेरि चाहिँ अब यहाँ दिएको छ हामीले ठुलो ट्रायङ्गलबाट बिडीको पनि भ्यालु निकाल्न सकिन्छ सानो ट्रायङ्गल युज गरेर बिसीको पनि भ्यालु निकाल्न सकिन्छ निकालेपछि ठुलोमा सानो घटाउँदा यो बाँच्छ यो चाहिँ दुईटा सिपको डिस्टेन्स हो ओके तपाईले बुझ्नुभयो होला म आशा गर्छु यदि बुझ्नु भएन भने पनि यो भिडियो तपाईको हातमा समर्पण छ तपाईले फेरि रिमाइन्ड गरी तपाईले हेर्न सक्नुहुनेछ अझै मन परे तपाईले यसलाई सब्स्क्राइब गरेर तपाई जोडिन सक्नुहुनेछ त्यसले तपाईलाई धेरै मद्दत पुर्याउनेछ अनि मद्दत पुगोस् भनेर पनि यो भिडियो तपाईको अगाडि धन्यवाद